बुहारी त छैन तर बुहारी जस्तै सामान लिएर राख्नुपर्ने हुन्छ अहिलेको लेटेस्ट अभिनय चाहिँ एकदम हाइट अलिक भाउ तिमी ओ भने होइन खोइ गाडी चलाएको छु फोटो चाहिँ दामी छिटो आएको फोटो क्या feathers and see this too. When you want to get off the darkest ground.
अलिक क्लोज आउनु त्यो राजु चाहिँ ल होइन भिडियोमा पनि भिडियो गर्नु यसबाट खिचिरहेको हुन्छ यो उसको अभिनय आकाश कस्तो लागिरहेछ नयाँ गाडी फ्यामिलीमा नयाँ मेम्बरको आगमन भयो फ्यामिलीमा नयाँ मेम्बरको अब के अरे गाडीलाई बुहारी त छैन तर बुहारी जस्तै सामान लिएर राख्नुपर्ने हुन्छ अहिलेको लेटेस्ट हुन्डा गाडी मामु कस्तो फिल भइरहेछ हजुरलाई एकदम हजुर मामु अघि नैदेखि आकाशसँगै हुनु भइसिन्छ मामुले नि चेक गरिसक्यो नि सबै ल आकाश कङ्ग्रेचुलेसन